त्यही भएर सोध्नु त पऱ्यो नि होइन पायो पायो बोलाएर तिमीहरूलाई थुन्ने हो यो पुनः बना यो अरू अरू कुरा बेग्लै हो कि 300 वर्ष पुराना रुख लडेका छन् यसको अब जस्तो त्यहाँ वाल लगाएछ त्यहाँ आवश्यकै छैन वाल पनि यहाँ लगाइदिए भयो यो रुख ढल्ने हेर्नु हजुर अब यस्तो रुख कहिले हुर्किन्छ यहाँ कहाँ भएको छ भनेर भनेको थिएँ कि त्यही भएर कति वर्ष त्यो त 10-12-15 वर्ष बस्यो होला त्यो यहाँ संस्कृति आराम हुनुहुन्छ एकदम हजुर त आशीर्वाद कृपाले एकदम अब हामी करिब बिहान 8:30 बजेदेखि हामीले भिजिट गऱ्यौँ अहिले करिब 12:30 बजिसकेछ हाम्रो मन्त्रालयका सचिवज्यू अनि कोषका चाहिने सदस्य सचिव कोषाध्यक्ष सदस्य साथीहरू यहाँका कर्मचारी साथीहरू पत्रकार मित्रहरू सबै हामी गयौँ स्थलगत निरीक्षण गर्दाखेरि के देखियो भन्दा गुहेश्वरीमा थुप्रै ठाउँमा टहराहरू बनाएर त्यहाँ कब्जा गर्ने कामहरू अधिग्रहण गर्ने कामहरू भएको छ अनि त्यसपछि हामीले सल्लाह पनि गऱ्यौँ अब यो 15 दिनभित्र त्यो टहरा सबै हटाइदिए एउटा कुरा त्यो भएको छ अनि अर्को चाहिने अब यो पशुपति क्षेत्र विकास कोषको हाताभित्र पशुपतिनाथको मन्दिरभित्र हामी प्रवेश गर्दाखेरि थुप्रै विकृतिहरू देखिएका छन् विगतमा जो जो सदस्य सचिव भएका छन् उनले मन परी ढङ्गले जे आफूलाई इच्छा लाग्यो त्यो अनुरूप काम गर्ने कसैलाई सोधपुत पनि छैन कसको चाहिँ बैठकबाट त्यो अनुमोदन पनि भएको छैन त्यसरी चाहिँ एक ठाउँमा चाहिँ त्यो गाई पाल्नको लागि भनेर बिना पशुपति विकास कोषलाई 1 रुपियाँ पनि त्यो मासिक भाडा नआउने गरी चाहिँ दिइएको छ निःशुल्क है यस्तो खालको चाहिने कामहरू भएको हुनाले यी सबै विकृतिहरूलाई हटाउनको लागि आज हामी चाहिने यो निरीक्षण पनि गरेका छौँ जहाँ जहाँ कमी कमजोरी देखिएको छ त्यो हटाउने हो र अर्को कुरा जुन यो फुलको टहराहरू छ त्यो भित्र अब त्यहाँ चाहिने धर्मावलम्बीहरू आउँदाखेरि प्रवेश गर्दाखेरि अब जम्मै ठाउँमा तपाईँको फुलहरू छ त्यहाँ अब टहराहरू बनाइएको छ बाटोमा मान्छेलाई हिँड्दाखेरि पनि अलिक गाह्रो हुने कम्तीमा चाहिने पशुपति क्षेत्र विकास कोषले 1 करोड रुपियाँ लगानी लगाएर त्यो चाहिने फुलहरू बेच्नको लागि त्यसपछि गएर तपाईँको चाहिने पशुपतिभित्र चाहिने अब रुद्राक्षदेखि लिएर विभिन्न सामग्रीहरू बिक्री गर्नको लागि छुट्टै टहरा बनाएको छ तर त्यहाँ चाहिने नगएर रोडमै चाहिँ जाम गर्ने गरी त्यो भएको छ अनि अर्को ठाउँ ठाउँमा त्यो चाहिने फोहोरहरू अब त्यसलाई चाहिने कसरी चाहिने व्यवस्थित गर्ने त्यसपछि पशुपति क्षेत्र विकास कोषको हाताभित्र तपाईँको चाहिने किरियापुत्रीहरूको बस्नको लागि चाहिँ राम्रो व्यवस्थापनहरू गर्ने तातो पानी चिसो पानी यो फोहोरहरू जो चाहिने जलको रूपमा हामी प्रयोग गर्छौँ अब त्यसलाई चाहिँ कसरी चाहिने त्यसलाई चाहिँ प्युरिफाई गर्ने यी सबै कुरालाई मध्यनजर गरेर आज म लगायत हाम्रो सचिवजी लगायत सबै हामीले त्यहाँ हेरेका छौँ अब यसलाई हामी छलफलद्वारा नै यी सबै कुरालाई व्यवस्थित गर्नको लागि हामी अगाडि बढ्छौँ गोठाटारको जग्गा चाहिँ अधिग्रहण भएको छ त्यसलाई हामी 15 दिनभित्र हटाउने गरी हामी अगाडि बढ्दैछौँ।